I'm doing a fishing. आजको यात्रा काठमाडौँको व्यस्त सडकबाट शिवपुरी राष्ट्रिय निकुञ्ज हुँदै नुवाकोट जिल्लामा पर्ने दुप्चोसेर महादेवको मध्यसम्म रहेको छ। काठमाडौँ भ्यालीलाई पछाडि पार्दै हामी अघि लाग्दै गर्दा शिवपुरी राष्ट्रिय निकुञ्जमा पुग्दा गर्मी मौसममा पनि हुस्सो लागेको दृश्यले शरीरमा पनि चिसोको अनुभव भयो। आज त हाम्रो यात्रा चाहिँ महादेवसँग वैशाख महिनामा पनि यो कुवालो हिजोमा चाहिँ एकदमै मजा आइरहेको छ होइन। आज कताको यात्रा हो हजुरहरूको? बिहानको नास्ता नगरी हिँडेका हामी थापाको भन्ने ठाउँमा ब्रेकफास्ट गर्नका लागि विश्राम लियौँ। शिवपुरी आठमा छौँ होइन, यहाँ चाहिँ सफल पाहुना गर्दै छ। बिहानको नास्ता गर्ने ब्रेकफास्ट गरेको छ। पुरी के पार्दै हो अहिलेको हाम्रो बिहानको ब्रेकफास्ट? करिब एक घन्टाको आराम पश्चात हामी नुवाकोट जिल्लाको हरियाली हेर्दै अगाडि बढ्यौँ। दुईवटा पहाडको खोजमा रहेको ठुलो फाट, जहाँ खोलाले बगाएर ल्याएको मलिलो माटोबाट बनेको चाक्लो खेतमा उमारिएका धानको बोट र त्यसमा लागेको बालाको झुलाइ हेर्दै गन्तव्यतर्फ अगाडि लाग्दा समय बितेको पत्तो पाइएन। धान सँगसँगै मकै पनि निकै राम्रो उत्पादन हुने रहेछ। त्यसमाथि पनि बेमौसमी मकै फलेको देख्दा एकछिन रोकिएर बस्न मन लाग्यो। यो मकै घारीमा यो शीतल खान मन लाग्यो होइन। शीतल त के भने मकै घारीमा गर्मी नै हुन्छ। यो चाहिँ अब यो साउनमा, अब साउनमा नभनौँ, यो जेठमै चाहिँ उत्पादन हुने मकै रहेछ यतापट्टि। यो हाम्रो काठमाडौँको चाहिँ गल्लीगरीमा पाइने मकै, पोतेर खाने मकै भनेकै सायद यही नैकै होला। हेर्नुहोस् यो मजाले मकै छ। यो कुन ठाउँ हो यो ठाउँ चौर बङ्गाल यहाँ चाहिँ यो मकै खेतीको राम्रो हुन्छ क्या तपाईँले? राम्रो छ यहाँ, अब मकै यहाँ चाहिँ मौसम चाहिँ गर्मी हुन्छ कि आज पनि त गर्मी हुन्छ। मेरो यो पानी सानी यो भन्दा यो तल यो जुन फाट छ नि, यो फाटमा चाहिँ धान कति बाली हुन्छ? त्यही हो, त्यहाँ तिन बाली भनौँ न, आलु हुन्छ, धान हुन्छ, चैते धान अनि बर्खे धान, अनि त्यही आलु त अरे। ए चैत धान पनि हुन्छ, बर्खे धान पनि हुन्छ, अनि आलु पनि हुन्छ। ए दुई बाली धान लगाएर एक बाली आलु लगाएर यहाँ चाहिँ एक बाली मकै, एक बाली धान, एक बाली ऊ त्यहाँ पनि त्यही हो, यहाँनिर हो त्यहाँदेखि ठिक ठाउँ हुन्छ। ए हजुर, पानीको खानेपानीको स्रोत राम्रो छ, हाम्रो खानेपानीको हजुरको शुभ नाम? मेरो नाम एक दिवाहर पण्डित हो। राम्रो छ यहाँ त, एकदम राम्रै भन्नु पर्यो। यो ठाउँलाई नराम्रो भन्ने मान्छे कोही पनि होइन। यो भौगोलिक ठाउँ स्थिति राम्रो छ, कोही नराम्रो होला मान्छे, व्यक्ति नराम्रो होला त्यो देखि आफूले आफूलाई कस्तो आफै भर पर्छ होइन, त्यो आफू आएर उसले हेर अहिले
ठाउँको यो स्वच्छ वातावरण भइसकेपछि विचार पनि स्वच्छै आउँछ नि. स्वच्छै हुन्छ, स्वच्छै छ, त्यस्तो नराम्रो मात्रै छैन. मध्य पहाडी क्षेत्र घुम्नुको फाइदा भनेकै अप्ठ्यारा साँगो र बाटोको रोमाञ्चक यात्रा र बाटोमा देखिने प्राकृतिक सौन्दर्य नै रहेछ. आफ्नो समयलाई क्यामेरामा कैद गर्नमा एकछिन व्यस्त भइयो. रसुवाको सूर्यकुण्डबाट जन्म लिइबगेको सूर्यमती खोलामा स्नान गरेर अगाडि बढ्ने निर्णय पनि याद गर्ने भयो. आउनुहोस् रमाइलो पललाई फेरि एकपटक जियौँ. यो यस्तो स्वच्छ कञ्चन सफा पानी अब काठमाडौँवासीले देख्नको लागि यस्तै गाउँघर पाखा पखेरोमा आउनै पर्ने हुन्छ. ल जिन्दगी कति रमाइलो छ हेर्नुहोस् साना भाइ बहिनीहरूको. आहा ल हाम्रो यहाँ फिसिङ. खोलाको उसबाट हेर्नुहोस् है यस्तो राम्रो असला माछा निकालेको छ हेर्नु त फ्रेस. आहा खाउ खाउ लाग्दो हेर्नुहोस् है दामी छ. दामी छ है मलाई. ल अब माछा खाने हो माछा. गुड गुड गुड. सूर्यमती खोलामा एकछिन रमाएर हाम्रो यात्रा अगाडि बढ्दै थियो. त्यतिकैमा हाम्रो आँखा गयो नेपाल सरकारबाट राखिएको एउटा बोर्डतर्फ. हामी लाङटाङ राष्ट्रिय निकुञ्जतिर पस्न लागेछौँ. काठमाडौँबाट 75 किलोमिटरको बाइक राइड गरिसकेपछि यो लाङटाङ राष्ट्रिय निकुञ्ज छिर्ने चाहिँ यो ठ्याक्कै बाटोमा आइपुगेको छौँ. हामी यो बाटोबाट तपाईँहरू चाहिँ छिर जानुभयो भने चाहिँ कसैको नै पुगिन्छ. अब यहाँबाट हामी 1-2 किलोमिटर मात्र चाहिँ बाइक ट्राभल गरेर त्यहाँबाट हामी चाहिँ दुप्तेश्वर महादेवको मन्दिर दर्शन गर्न जाँदैछौँ होइन. यो अहिले म भएको ठाउँलाई चाहिँ बन्जार नुवाकोट जिल्लाको बन्जार भन्ने ठाउँ हो है. यहाँबाट यताउता बाटो अहिलेसम्म बाटो त्यस्तो एकदम मजाको छ. यति ठाउँमा मात्र थोरै मात्र कच्ची बाटो छ मतलब त्यो बाटो एकदम नै चाहिँ फिट फाइन पिच रोड छ है. कोही आउन सक्नुहुने म म्याप राखिदिन्छु, म्याप देखेर आउन सक्नुहुन्छ है. यो चाहिँ यो सवारी चालकले चाहिँ ध्यान दिनुपर्ने कुराहरू है. यहाँ चाहिँ अब तपाईँको त लाइसेन्स बिल्कुलसँग बोकेर हिँड्नु पऱ्यो. कुनै पनि बने जन्तुहरूको बाटोमा देख्नुभयो त्यसले चाहिँ तपाईँले चाहिँ हानि हुने कार्यहरू केही गर्नु भएन है. यो विभिन्न सब पढ्नु छ तपाईँहरूले. यो दुप्तेश्वर महादेव मन्दिरको अब फेदमा आइसकेको छौँ. यहाँ बाइक पार्किङ गरेर प्रसाद थोरै प्रसाद पनि लिएर अहिले एकछिन बसेँ. ड्रोन त लाउनु पऱ्यो भने होइन अहिले एकछिन बसेँ. त्यो यताबाट त्यहाँ लिनुपर्छ अहिले तल तल आएर उठाउनुपर्छ कि. यो मन्दिरको तल फेदमा आइसकेको छौँ है. अब यहाँबाट हामी माथि दर्शन गर्न जान्छौँ लाग्दैछौँ है. ठ्याक्कै 78 किलोमिटर रहेछ घरबाट. स्वच्छ कञ्चन पानी कलकल कलकल गर्दै बगिरहेको छ. अहिले एकछिनपछि यहाँ पानीमा एकछिन यहाँ नुहाउन पनि मिल्ला जस्तो छ गर्मी भयो भने. मन्दिर माथि छ म तपाईँ लाँदैछु. साजन के छ ठिक छ नि होइन. ल राम्रो भक्तजनहरू माथि गएर आइसक्नु भएको छ.
खासै यहाँ मेला लाग्ने भनेको मङ्सिरको धान्य पूर्णिमा मेला लाग्छ। यहाँ चाहिँ हाम्रो यो चाहिँ यो उत्पत्तिको बारेमा भन्नुहुन्छ भने हाम्रो यसबारेमा आज विस्तृत रूपमा चाहिँ हाम्रो पुजारी बा हुनुहुन्छ माथि पुजारी बाले सबै किम्बदन्तीहरू अहिलेको जुन जे छ त्यो यथार्थ उहाँहरूको पद्धति हुन्छ है। मैले भन्दा पनि हाम्रो पुजारी बालाई चाहिँ बाहिर सोध्नुहुन्छ। थ्याङ्क यू। मङ्सिर बुवा यतैबाट हुनुहुन्छ? म चाहिँ यतैको हो, बासिन्दा स्थानीय हुनुहुन्छ? स्थानीय र अहिले म यहीँ गणेश मन्दिरमा बस्छु। हजुर, यो यतै गणेश मन्दिर भयो। उता महादेवको मन्दिर चाहिँ उता पारि गुप्तेश्वर महादेव चाहिँ माथि छ। माथि अब कुन बारेमा सोध्ने यो मन्दिरको उत्पत्तिको बारेमा? उत्पत्तिको बारेमा अब यो गुप्तेश्वर कसरी उत्पत्ति भयो भन्दाखेरि चाहिँ पूर्वकालमा चाहिँ यो खेततिर चाहिँ गाई गोठहरू हुन्थ्यो अरे। हजुर। अनि त्यो गाई गोठहरू चाहिँ दिउँसो जङ्गलमा चराउने, बेलुका चाहिँ गोठमा बाँध्ने, त्यस्तो क्रमहरू चल्दै जान्थ्यो अरे। त्यस्तो चल्दै जाँदाखेरि एक दिन मङ्सिर अथवा पुष महिनाको चतुर्दशीको दिन चाहिँ जङ्गलमा चराउन पठायो गाईहरू। अरू गाईहरू चाहिँ सबै गोठमा आयो अरे, एउटा गाई चाहिँ गोठमा आएन अरे। र अनि अलि राम्रो र बढी दुधाउने खालको गाई चाहिँ गोठमा आएन अरे। नआइसकेपछि कहाँ गयो गाई भनेर गोठालो अथवा घरधनी उसले चाहिँ यो माथितिरको जङ्गलतिर सबैतिर गाईहरू खोज्दाखेरि उज्यालो साउन्जेल खोज्दाखेरि गाई पनि फेला पार्न सकेन अरे। नसकिसकेपछि अब गाई हराएको चिन्तामा ऊ त्यत्तिकै सुत्यो। र उसको भनाइ चाहिँ के छ भने राति उसलाई चाहिँ विभिन्न रूप धारण गरेको व्यक्तिले कस्तो बतायो भने बताएर भने यस्तै यता गाई गोठ पालिस, मलाई दुध चढाइनस्, त्यस कारण तेरो गाई अलग भएको छ र तेरो पुस्ताले दुप्चेश्वर धान्य पूर्ण मेला भन्ने चलाउनु पर्छ र अनि यस्तै त्यो आकारको ठाउँमा गएर तेरो गाईले दुध चढाइराखेको छ न बताए भुलिबान गएर हेर भनेर भनिसकेपछि त्यो मान्छे पनि अलग भयो अरे। र अनि अब त्यहाँबाट अब गाई हराएको चिन्ता पनि निन्द्रा लागेर बिउजेर बस्यो। अनि उज्यालो जब भइसकेपछि गाउँघरतिर गोठालाहरूलाई सबैलाई खबर गरेछ अरे, मेरो हिजो गाई पनि हरायो, राति सपनामा यस्तो यस्तो मान्छेले यस्तो भने भनिसकेपछि सबैतिरबाट मान्छेहरू जम्मा हुन थाले अरे। त अनि अरू गाईका गोठमा आएका गाईहरूको दुधहरू दोहेर कुर्सिम्लाको लहराबाट गएको भनेको छ उसले। त्यस्तो लहराबाट झुन्डेर जाँदाखेरि उसले आफ्नो गाई चाहिँ त्यहाँ पटक देखेको दुप्चेश्वरमा र चार थुनबाट चाहिँ भगवान् शिवलाई चाहिँ दुध चढाइराखेर फेला पारेको भनेको छ। अनि अरू गाईका दुधहरू चाहिँ लडाइँबाट उसले यसरी माथिबाट चढाए, त्यहाँ जान ठाउँ थिएन अरे, चढाएर फर्केको केही समयमा गाई पनि फिर्ता भएको र त्यो दिन चाहिँ धान्य पूर्ण भएको हुँदाखेरि अहिले दुप्चेश्वर धान्य पूर्ण मेला भनेर गएको चाहिँ त्यसरी चतुर्दशीको दिन हरायो, पूर्णेको दिन फेला पऱ्यो, फेला परिसकेपछि अनि त्यही दिनबाट जात्रा चलेको हुँदाखेरि अहिले पनि दुप्चेश्वर धान्य पूर्ण मेला भनेर त्यो बेलामा चाहिँ अब धान भित्राउने बेला पनि भा हुँदाखेरि पूर्ण पनि त्यही परे हुँदै धान्य पूर्ण भनेको धान भित्राउने बेला चाहिँ त्यसरी पनि पत्ता लगाएर चाहिँ अनि त्यहाँदेखि पूजापाठ चल्यो। चाहिँ सूर्यमती हो यो खोलाको नाम। सूर्यकुण्ड यहाँ माथि छ, त्यहाँबाट झरेको चाहिँ यहाँ आउँछ, अब सेकुण्डको चाहिँ उता त्रिशुली रस हुँदै जान्छ। र यो चाहिँ अब एकदम पवित्र क्षेत्र यो उत्तरखण्ड मध्ये यो चाहिँ असाध्यै पवित्र क्षेत्र। किन भन्दाखेरि भगवान् शिवले पनि समुद्र मन्थन गर्दाखेरि चाहिँ कालो कुश बिख चाहिँ नीलकण्ठमा राखेर भ्रमण गर्दै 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 हिँड्दाखेरि चाहिँ उहाँ चाहिँ अब अन्त सबै ठाउँमा घुम्दाखेरि शान्ति नभइसकेपछि उत्तरखण्ड लागेको भनेर उसले यसमा व्याख्या पनि गरेको छ। र उत्तरखण्ड लागेर जाँदाखेरि चाहिँ सुरुवातमा चाहिँ गोसे सूर्यकुण्ड स्थापना गरेर त्यहाँ डुब्दाखेरि पनि शान्ति नभएर त्यसपछि 107 कुण्ड 6 कुण्ड स्थापना गरेर भगवान् शिव डुब्दाखेरि नि शान्ति नभइसकेपछि अनि अन्तिम अवस्था अचेत अवस्था भनेको अन्तिम अवस्था हुनु त्यो बेलामा चाहिँ अनि आफैले बोकेको त्रिशुल चाहिँ गाडिसकेपछि त्यहाँबाट चाहिँ जल निस्केर अनि घुसैकुण्ड दह चाहिँ सबभन्दा ठुलो छ नि त्यो चाहिँ त्यो त्रिशुल कोपेर चाहिँ निस्केको जलबाट चाहिँ त्यो ठुलो दह बनिसकेपछि त्यहाँ अनि यहाँ भगवान् शिव भइसकेपछि त्यहाँ चाहिँ शान्ति भएको र अनि त्यहाँ अब कति काल बस्नुभयो होला अनि त्यसपछि अब अन्यत्र पनि यसो घुम्न पऱ्यो भनेर त्यहाँबाट केही समयपछि यता आउँदाखेरि यहीँ स्थापित भएको भनेर यहाँ कुनै अब अङ्ग पतन भएको होइन उत्पत्ति भनेर भगवान् शिव चाहिँ उहाँबाट घुसैकुण्डबाट फर्किँदाखेरि चाहिँ यहाँ आउँदाखेरि उज्यालो भएको हुँदाखेरि यहाँ नै स्थापित भएको होइन यस्तो चाहिँ अब पुराणहरूमा व्याख्या गरेको छ। पछि त अब नबोल्ने पनि आवश्यकता हुन्छ होइन, अब वचन नहुने पनि आवश्यकता हुन्छ, मनोकामना पुरा हुने आफूलाई के आवश्यकता छ होइन, विदेश जाने आवश्यकता छ कि जाहिर खाने आवश्यकता छ कि होइन, अब के छ होइन, अब श्रीमती पाउने आवश्यकता छ कि श्रीमान पाउने छ कि भन्दाखेरि आफूलाई इच्छा गरेको कुरा एउटा माग गरेपछि पुरा भयो भन्ने चाहिँ व्यापक आउँछ नि हामीले पनि सोध्छौँ। तपाईँहरू दुप्चेश्वरलाई किन मान्नुहुन्छ किन आउनुहुन्छ भनेर हामीले सोद्धाखेरि हाम्रो यस्तो यस्तो कामनाहरू पुरा भयो त्यस कारणले हामी मान्छौँ। थ्याङ्क यू।
Hello, travel with Sabir. I am Birdeyecreation. What's the travel with Sabir? My blog is here. What's the name of the blog? What's the name of the blog? I'm going to go to the blog. दाहिने पार्दै हैन जतावडी हिँड्ने पनि शिवलिङ्ग कहिले पनि फुल उ गर्नु हुन्छ त तपाईले चढाउनु हुँदैन आनन्दको ठाउँ आनन्दको आनन्द लाग्यो मलाई यार कैलाश आउँदा हेरि पनि आनन्द भयो हस बुवा लागे कहिले अब तल खाना खान पर्यो महादेवको मन्दिरमा गएर दर्शन गरेर हामी फर्केको छौँ यहाँ पारिपट्टि आएर बस्दाखेरि यो हेर्नुहोस् न यो खेत कस्तो रमाइलो छ यो चाहिँ बारीहरू मजाले ढुङ्गा ढुङ्गा भएको है भर्खर धान काटेर राखेको बारीहरू ढुङ्गा ढुङ्गाले राखेको यो खेतको टेक्स्चर देखेर यहाँ आएर बसौँ बसौँ र केही कुराहरू आफ्नो मनमा लाग्यो केही कुरा खोलो खोलो जस्तो लाग्यो होइन तपाईँहरू पनि आउनुहोस् दुप्तेश्वर महादेवमा आउनुहोस् बाटो एकदमै फाइन छ एकदमै राम्रो छ है ठाउँ पनि एकदमै रमाइलो छ तपाईँको चाहिँ पुरै फाँट तपाईँले चाहिँ हरियो फाँट पनि देख्न सक्नुहुन्छ डाँडा काँडा बिच बाटोमा होइन जङ्गलको बिचबाट मजाले आउनु एकदम नै मजासँग आउनु सक्ने बाटो छ र मेरो भिडियो त अभियसली तपाईँले चाहिँ रमाइलो गर्नुहुन्छ होला तपाईँले इन्जोय पनि गर्नुहुन्छ होला र प्लिज डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब है मेरो च्यानलको लागि हेलो एभ्री वान वेलकम टु द वर्ल्ड अफ Birdeyecreation डोन्ट मिस आउट अन द फन हिट द लाइक बटन Share the excitement and subscribe to stay connected. Let's make some memories.